नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना फण्डारी। आजको प्रसंग कमिसनको लोभमा जिल्ला सहकारी संघ भक्तपुरद्वारा खराब सहकारीहरूमा मनपरी ऋण लगानी, बचतकर्ताहरूको रकम जोखिममा। भक्तपुर जिल्लाभरिका सहकारीहरूको नियमन र सहजीकरण गर्ने जिम्मेवारी पाएको जिल्ला सहकारी संघ लिमिटेड आफै आर्थिक सङ्कटतर्फ धकेलिँदै गएको छ। संघका सञ्चालक र व्यवस्थापकहरू व्यक्तिगत लाभ र कमिसनको लोभमा परेर धराशायी अवस्थामा पुगेका तथा उठ्न नसक्ने सहकारी संस्थाहरूलाई अन्धाधुन्दा ऋण प्रवाह गर्दै आएको खुलासा भएको छ। संघले खराब वित्तीय अनुशासन भएका र व्यवस्थापनमा गम्भीर कमजोरी देखिएका सहकारीहरूलाई करोडौं रुपैयाँको लगानी गरेको छ। तर ती संस्थाहरूबाट ऋण असुलीमा प्रभावकारी पहल नहुँदा संघको वित्तीय अवस्था जटिल बन्दै गएको छ। यो स्थितिमा संघमा सदस्यहरूले जम्मा गरेको बचत समेत डुब्ने जोखिम उच्च बनेको छ। संघले हालसम्म जुन सहकारीहरूमा ऋण लगानी गरेको छ तीमध्ये कतिपयको अवस्था उठ्नै नसक्ने अवस्थामा पुगेका छन्। उदाहरणका लागि सुमार्ग साकोस पूर्ण रूपमा संकटमा परेका कारण संघले लगानी गरेको रकम उठ्ने सम्भावना न्यून देखिएको छ। यस्तै ढोङ्मे कृषि सहकारीमा 70 लाख, प्राकृतिक कृषि सहकारीमा 1 करोड, कटुन्जे साकोसमा 1 करोड 50 लाख, मिराकल बहुउद्देश्य सहकारीमा 1 करोड 22 लाख र पशुपति साकोसमा समेत पटक पटक गरेर झन्डै 1 करोड रुपैयाँ लगानी गरिएको छ। यी सबै लगानीहरूको पछाडि नियमन र मूल्याङ्कन भन्दा बढी व्यक्तिगत स्वार्थ र लाभलाई प्राथमिकता दिएको देखिन्छ। संघको आन्तरिक लेखा परीक्षण र ऋण अनुगमन कमजोर हुँदा समस्या झन जटिल बन्दै गएको छ। यस सम्बन्धमा नेपाल प्रेस सोसाइटीले जिल्ला सहकारी संघ भक्तपुरका अध्यक्ष ध्रुव रायमाझीसँग सम्पर्क गरेको थियो। जवाफमा उनले भने, हामीले उठाउने प्रयास गरिरहेका छौं, अब कानुनी प्रक्रिया अघि बढाउने सोच बनाएका छौं।